हाम्रो यस्तो छ हैन यो बाटो चाहिँ यहाँ 13 फुटको बाटो हो अनि यो के छ भन्नाले हाम्रो यो पार्किङ लाई चाहिँ अलिकति यहाँ मिलाउनु पर्ने छ मिलायो भने पार्किङ चाहिँ एउटा गाडी मात्र गर्छ अनि यो हाम्रो कलंकी एउटा त्यस्तै 1.5 किलोमिटर होला है दाइ कलंकी चोकबाट कलंकी चोकबाट यो त यहाँ आउनलाई टाइम भनेको हैन 1.5 किलोमिटर होला है 1 किलोमिटर त्यस्तै है 1.5 किलोमिटर 2 किलोमिटर त्यस्तै होला यो हाम्रो ट्याङ्ला फाट भन्छ नि त ट्याङ्ला फाट किर्तिपुर वडा नम्बर पर्छ होला है यो हैन वडा चाहिँ किर्तिपुर पर्छ होला 10 वडा किर्तिपुर 10 वडा घर यस्तो छ हाम्रो एकदम राम्रो छ लिभिङ रुम किचन सुद्ध गरेर हाम्रो ठ्याक्कै 9 वडा 8 वडा 8 वडा कोठा छ 2 4 7 अलिकति एक दाम जति पुग्दैन भन्नुभयो कि अलिकति मात्रै धेरै हैन 3 आनालाई बाटो भएन पर्छ उज्यालै छ यहाँ हाम्रो चाहिँ पूजा कोठा भयो नि त यहाँ हाम्रो कति माथि खिचेर आउँछ दक्षिण मोडा रहेछ दक्षिण मोडाको हाम्रो यो बैठक कोठा भइहाल्यो यस्तो छ यहाँनिर ठुलो हल बनाउनु भएको रहेछ होइन यसरी यहाँ माथिको अब यो भूकम्प पछिको है यो भूकम्प गएपछि नयाँ घर बनाएको है भर्खर 3-4 वर्ष भयो भन्नुभएको छ है उहाँले यस्तो छ घर एकदम राम्रो घर छ यहाँ हाम्रो यो लिभिङ रुम शुद्ध गरेर हाम्रो कति 3 भयो हाम्रो यहाँमा यहाँ तल चाहिँ अब हामी तल जान्छौँ यो तल हाम्रो फर्स्ट फ्लोरको भयो यो हाम्रो पार्किङ पनि यहाँ रहेको छ पार्किङ पनि छ भाडा पनि दिनुभएको छ र यहाँ चाहिँ नछिरौँ है अब यहाँ पनि 2 रुम छ टोइलेट छ यसरी पछाडि अलिकति जग्गा छोडेर चाहिँ हुन्छ भाडामा बस्ने भएको भएर यहाँ नदेखाउँ अनि पार्किङ चाहिँ यस्तो छ हाम्रो पार्किङ 3 हो 3 अलिकति एक दाम जति पुगेको छैन भन्नुभयो चाहिँ पोइन्ट भन्नुभएको छ यो गाडी राख्नलाई पनि मिल्छ गाडी राख्नलाई चाहिँ तपाईँले अलिकति यो यहाँ यो अलिकति यो निकालेर एउटा 2-3 जति यो टायलहरू निकालेर यहाँ फेरि यस्तो के भन्छ जस अलिकति उकालो छ यसलाई मिलाएर बनाउन सकिन्छ यहाँ गाडी यहाँ चाहिँ बाइक गरेर पार्किङ गर्न सक्छ यसरी 2 जति हाम्रो गाडी पार्किङ पनि मिल्छ नमिल्ने होइन अब हामी एकछिनमा बाहिर खिच्छौँ बाहिर चाहिँ हाम्रो यस्तो छ यहाँ बाहिर गेट लाँदैछ दाइले यस्तो छ हाम्रो यो बाटो भयो 13 फिटको बाटो यसरी माथिसम्म जान्छ हाम्रो कतिवटा कोठा भयो 1, 2, 3, 5, 6, 7, 8 भयो क्या कोठा यस्तो छ राम्रो अत्यन्तै घर राम्रो छ दक्षिण मोडाको घर हो रेट पनि धेरै छैन 2,25,00,000 हुनुभएको छ है 2,25,00,000 हुनुभएको छ अनि पछाडि अलिकति जग्गा छोड्नु भएको रहेछ यहाँ इनार सिनार रहेछ पछाडि चाहिँ घर अत्यन्तै राम्रो छ 2,25,00,000 भनेको छ अब आउनुहोस् त्यसमा हामी मिलाएर दिन्छौँ हाम्रो चाहिँ यो सबभन्दा माथिको टप फ्लोर रहेछ यो यसमा चाहिँ हाम्रो एउटा रुम छ यहाँ हाम्रो एउटा मात्र होइन दाइ रुम यस्तो छ हाम्रो यो 3.5 तलाको हाम्रो यो ट्याङ्ला फाट भन्छ होइन यसलाई हाम्रो यहाँनिर अलिकति अगाडि चाहिँ सीता पेट्रोल पम्प पनि देख्न सक्नुहुन्छ हाम्रो ट्यु यतापट्टि हेऱ्यो भने ट्यु भन्छ नि त यतापट्टि ट्यु छ यसरी यो हाम्रो खानेपानीको ट्याङ्की भइहाल्यो यो चाहिँ ठुलो लामो बनाउनु भएर चाहिँ यो मात्र 10,00,000 खर्च भएको यो मात्रको 10,00,000 यति बनाउँछ ए धेरै महँगो रहेछ त अहिले एउटा कोठा निकाल्न यत्रो महँगो पर्छ एउटा कोठाको अहिले यत्रो महँगो पर्छ ए यो हालेको भएर फल्सिङ भन्छ होला ए राम्रो बनाउनु बाटो हाम्रो 13 फिटको होइन दाइ यो बाटो हाम्रो 13 फिटको है बाटो 13 फिटै होला यो हाम्रो 13 फिटको बाटो छ पार्किङ एउटा रहेको छ यसरी हाम्रो थर्ड फ्लोरमा 2 रुम छ किचन टोइलेट एउटा यो भयो हाम्रो यहाँनिर यसरी मार्बलहरू ओछ्याएको छ किचनमा टोइलेटमा यस्तो भयो हाम्रो किचन भइहाल्यो यो हाम्रो
हाम्रो घरको पार्किङ चाहिँ यस्तो छ, पार्किङमा अलिकति यहाँ यो अलिक उकालो भएको हुनाले यहाँ मिलाउनु पर्छ, यो मिलायो भने पार्किङ हुन्छ। तिनालालाई अलिकति कम, अलिकति मात्र कम छ, तिना नै भन्दा पनि हुन्छ। अनि घरमा हाम्रो 8 कोठा छ, घर यही हो, यस्तो छ। अनि दक्षिण मोडाको भयो बाटा हाम्रो 13 फुटको, यो हाम्रो कलङ्कीबाट यस्तै 1.5-2 किलोमिटर जति पर्छ है, कलङ्की मेन हाइवेबाट। हाम्रो मेन हाइवेबाट चाहिँ 1 किलोमिटर होला, हाइवेबाट चाहिँ हाइवेबाट चाहिँ त्यस्तै 1 किलोमिटर 500 मिटर त्यस्तै होला मेन हाइवेबाट चाहिँ। अनि यो कलङ्की चोकबाट चाहिँ 1.5 किलोमिटर। अनि किर्तिपुर पर्छ यहाँ हाम्रो, एकदम राम्रो बस्ती छ। अनि घर चाहिँ कस्तो छ अब बुझेर कल गर्नु न, हेरेर